क्लास 10 कम्पाउन्ड इन्ट्रेस्टको हामी आज क्वेसन नम्बर 14 गर्छौँ है। 14 लाई एक्सप्लेन गर्दैछु म। 14 ले क्वेसनमा यसरी लेखेको छ, इफ द रेट्स अफ कम्पाउन्ड इन्ट्रेस्ट फर द फर्स्ट एन्ड द सेकेन्ड इयर आर 7% and 8% respectively, then let us write by calculating the compound interest on rupees 6,000 for 2 years भनेर क्वेसन सोधेको छ। तिमीहरूले यहाँ स्क्रिनमा देख्दैछ है, प्रिन्सिपल दिएको छ 6,000, रेट अफ इन्ट्रेस्ट 7% र रेट अफ इन्ट्रेस्ट 8% फर द फर्स्ट इयर एन्ड फर द सेकेन्ड इयर। मतलब सधैँ चाहिँ फर्स्ट इयर सेकेन्ड इयर भन्ने हुँदैन थियो, डाइरेक्टली रेट अफ इन्ट्रेस्ट एउटा मात्रै दिएको हुन्छ होइन। यो केसमा चाहिँ दुईटा रेट अफ इन्ट्रेस्ट दिएको छ, त्यस कारणले गर्दा फर्मुला अलिकति मोडिफाई हुन्छ। यहाँ एमाउन्ट इज इक्वल्स टु प्रिन्सिपल टाइम्स 1+R1/100 फर फर्स्ट इयर इन्टु 1+R2/100 फर सेकेन्ड इयर। अब थर्ड इयरमा छ भने अझै 1+R3/100 हुन्छ। यो कुरो नोट गरिराख्नु पऱ्यो तिमीहरूले हो। यो एडिसनल एउटा नयाँ फर्मुला आयो, एमाउन्ट इज इक्वल्स टु प्रिन्सिपल टाइम्स 1+R1/100 इन्टु 1+R2/100। 2 वर्ष छ, त्यसकारण यहाँ 1 वर्षको लागि यो, अर्को वर्षको लागि यहाँ पावर n लाग्दैन। अब प्रिन्सिपलको भ्यालु 6,000 दिएको छ, R1 को भ्यालु 7, यहाँ R2 को भ्यालु 8 दिएको छ। भ्यालु हाल्यो, भ्यालु हालेपछि अलिकति सिम्प्लिफाई गर्दाखेरि यहाँ 100 + 7 107/100, यो 100 + 8 108/100। यसमा 3टा 0 र मुनिको 3टा 0 क्यान्सल गर्दाखेरि यो उब्रिन्छ मेरो 6 × 107 गुणा गर्दा 642, 108 डिभाइडेड बाई 10 हो। अनि यो फेरि दुईटा गुणा गर्दाखेरि तिमीहरूको 69336 डिभाइडेड बाई 10 हुन्छ। अनि यसलाई 10 भनेको एउटा डिजिटको बादमा हामी पोइन्ट लाउँछौँ, यहाँनिर पोइन्ट लाग्यो हो। तिमीहरूलाई मल्टिप्लिकेसन यहाँ गरेर मैले देखाइदिएको छु, तिमीहरू सक्दो आफै गर्नु मल्टिप्लिकेसन। त्यहाँदेखि हामीलाई सोधेको चाहिँ क्यालकुलेट कम्पाउन्ड इन्ट्रेस्ट भनेको छ, त्यस कारणले गर्दा कम्पाउन्ड इन्ट्रेस्ट इज इक्वल्स टु एमाउन्ट माइनस प्रिन्सिपल। एमाउन्ट अहिले भर्खर खोजेको भइगयो हो, यहाँनिर हुँदो रहेछ मेरो 6,933.6 अनि 6,000 त मेरो प्रिन्सिपल थियो, घटाउँदाखेरि 933.60। नेक्स्ट क्वेसन चाहिँ क्वेसन नम्बर 16 छ आजको लागि है। इफ द सिम्पल इन्ट्रेस्ट अफ अ सर्टन सम अफ मनी फर 1 year इज ₹50 एन्ड द कम्पाउन्ड इन्ट्रेस्ट फर 2 years is ₹102, let us write by calculating the sum of money and the rate of interest भनेर सोधेको छ यहाँनिर। द्याट मिन्स यहाँ दुईटा कुरो दिएको छैन, सम अफ मनी भनेको प्रिन्सिपल पनि क्यालकुलेट गर अनि रेट अफ इन्ट्रेस्ट भनेको आर पनि क्यालकुलेट गर भनेको। दुईटा चिज थाहा छैन र दुईटा चिज चाहिँ थाहा छ। के थाहा छ भन्दाखेरि सिम्पल इन्ट्रेस्ट फर 1 year इज ₹50 एन्ड द कम्पाउन्ड इन्ट्रेस्ट फर द 2 year इज 102 भनेर यो दिएको छ। अच्छा, यो हिसाब गर्दाखेरि पहिला हामी फर एसआई होइन, एसआईको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि एसआई इज गिभन एज 50, एसआईको फर्मुला PRT/100 इज इक्वल्स टु 50 भइगयो। पी त पी नै हो, क्यापिटल आर चाहिँ स्मल आरले डिनोट गर्यो, अनि टाइम चाहिँ मेरो एसआईको लागि चाहिँ 1 वर्ष डिभाइडेड बाई 100 इज इक्वल्स टु 50। सो अब क्रस मल्टिप्लाई गर्दाखेरि यो त पिआर मात्रै उब्रियो, अनि यो चाहिँ गुणा गर्दाखेरि 5,000 भयो। लेट इट बी इक्वेसन नम्बर 1। यसलाई इक्वेसन नम्बर 1 भनिराखौँ। अब हामी जान्छौँ सिआईमा। सिआईमा हामीलाई के भनेको छ भन्दाखेरि प्रिन्सिपल पी भएको, रेट अफ इन्ट्रेस्ट आर भयो, एन नम्बर अफ इयर्स चाहिँ 2 years हो नि, अनि सिआई इज गिभन एज 102, कम्पाउन्ड इन्ट्रेस्ट त 102 दिएको छ। अनि सिआई निकाल्ने फर्मुला डाइरेक्ट फर्मुला छ एउटा, यो चाहिँ हो प्रिन्सिपल टाइम्स 1+R/100 होल टु द पावर अफ n - 1 हो। यो चाहिँ फर्मुला हो सिआई निकाल्ने। द्याट मिन्स यो पीले गुणा गऱ्यो भने के हुन्छ भन्दा p × 1+R/100 होल टु द पावर अफ n - p हुन्छ। द्याट मिन्स p × 1+R/100 होल टु द पावर n भनेको त एमाउन्ट हो नि, एमाउन्ट माइनस प्रिन्सिपल भनेको सिम्पल इन्ट्रेस्टै हो। त्यसलाई अलिक मोडिफाई गरेर एउटा फर्मुलै बनिन्छ। सिआईको फर्मुला हुन्छ p टाइम्स 1+R/100 होल टु द पावर अफ n - 1 इज इक्वल्स टु 102। यो चाहिँ फर्मुला भयो। अब यसलाई सिम्प्लिफाई गर्दै जाउँ, भ्यालु हाल्दै जाउँ। पी त यतिकै बस्यो, 1+R/100 होल टु द पावर अफ n, 2 वर्षको लागि कम्पाउन्ड इन्ट्रेस्ट हो, -1 इज इक्वल्स टु 102। नेक्स्ट यो a + b होल स्क्वायर लाग्छ यहाँनिर, a स्क्वायर, a भनेको 1 हो, b भनेको R/100। सो a स्क्वायर + 2ab + b स्क्वायर, यो -1 एज इट इज इक्वल्स टु 102 पनि एज इट इज होइन। नेक्स्ट हाम्रो यहाँ 1 को स्क्वायर 1 नै हो, अनि यो गुणा गऱ्यो भने त 2 × 1 2 R/100 प्लस यो R स्क्वायर बाई 100 को स्क्वायर गऱ्यो भने यहाँ दुईटा 0 को स्क्वायर 4टा 0 हुन्छ, -1 एज इट इज। फेरि यो -1 र +1 क्यान्सल गर्नु सक्छ हामीले, क्यान्सल गरिदियो, उब्रेको छ मेरो 2R/100,
यो आर स्क्वायर बाई यो चारवटा 0 1 र चारवटा 0 इज इक्वल्स टु 102। नेक्स्ट म ब्र्याकेट खोल्छु, ब्र्याकेट खोल्दाखेरि 2 यो पी भित्र बस्छ 2pr बाई 100, यता पनि ब्र्याकेट खोल्दाखेरि आर स्क्वायरलाई आर लेख्नुपर्छ। अहिले यहाँनिर तिमीहरूलाई कारण बताउँछु। pr इन्टु आर इन्टु आर भनेको आर स्क्वायर हो, तर यहाँ फुटाएर अलग अलग लेखेको छु मैले छुट्याएर। ल पी इन्टु आर डिभाइडेड बाई यो त माथिबाटै आउँदैछ। अब अघि हामीले सिम्पल इन्ट्रेस्ट माथि मैले याद गर्यो, इक्वेसन नम्बर 1 मा लेखेको छ पीआर को भ्यालु इज 5000। सो अब यहाँनिर पीआर को जग्गामा म 5000 लेख्छु, यो पीआर को जग्गामा यहाँ 5000 लेख्छु इज इक्वल्स टु 102। यहाँनिर मेरो दुईटा 0 काट्यो, 50 इन्टु 2 गुणा गर्दा 100। यहाँनिर मेरो तीनटा 0 काट्यो, यहाँ 5 उब्रियो, 5 1 जा 5 5 2 जा 10 गर्दा r बाई 2 मात्रै उब्रियो इज इक्वल्स टु 102। नेक्स्ट यो 100 उता जाँदाखेरि 102 माइनस 100 भनेको 2 मात्रै उब्रियो, r बाई 2 एज इट इज। r बाई 2 इज इक्वल्स टु 2 भनेको अर्थ क्रस मल्टिप्लाई गर्दा r को भ्यालु आउँदो रहेछ मेरो 4%। सो हाम्रो के निक्ल्यो भन्दाखेरि रेट अफ इन्ट्रेस्ट इज 4%। फेरि हामीलाई के थाहा छ भन्दाखेरि फ्रम इक्वेसन नम्बर 1 पीआर को भ्यालु 5000 भनेर थाहा छ, पी को भ्यालु यतिकै बस्यो, आर को भ्यालु 4 हाल्यो र पी निकाल्नु लागि 5000 डिभाइडेड बाई 4 गर्दाखेरि आउँदो रहेछ मेरो 1250 रुपिज। यसरी चाहिँ हामीले यसको रेट अफ इन्ट्रेस्ट र प्रिन्सिपल क्याल्कुलेट गर्नु सक्छौँ। अच्छा, नेक्स्ट सम छ यहाँनिर क्वेसन नम्बर 18। क्वेसन नम्बर 18 ले भन्दो रहेछ लेट अस क्याल्कुलेट compound interest on rupees 6000 for 1 year at the rate of 8% compound interest per annum compounded at an interval of 6 months भनेर सोधेको छ। अच्छा, यहाँ स्क्रिनमा देख्दैछ तिमीहरूले क्वेसन नम्बर 18 को प्रिन्सिपल 6000 देख्छ, टाइम 1 वर्ष, रेट अफ इन्ट्रेस्ट 8% compounded at an interval of 6 months भनेर भनेको छ। द्याट मिन्स हाफ इयरली हो नि त, यो हाफ इयरलीको फर्मुला लाग्छ यहाँनिर। सिन्स एमाउन्ट इज इक्वल्स टु प्रिन्सिपल टाइम्स 1 प्लस आर बाई 2 डिभाइडेड बाई 100 होल टु द पावर अफ 2n। यो कम्पाउन्डेड हाफ इयरली छ होइन, 6 महिनामा इन्ट्रेस्ट दिन्छ भने चाहिँ फर्मुलामा के हुन्छ भन्दाखेरि आर को जग्गामा आर डिभाइडेड बाई 2, n को जग्गामा n मल्टिप्लाई बाई 2 हुन्छ। r बाई 2 यता चाहिँ 2 इन्टु n हुन्छ। यहाँ भ्यालु हाल्दा प्रिन्सिपलको जग्गामा 6000 हाल्यो, रेट अफ इन्ट्रेस्ट r डिभाइडेड बाई 2, नम्बर अफ इयर्स त 1 होइन, इन्टु 2 गर्दाखेरि 8 डिभाइडेड बाई 2 गर्दा यहाँ 4 हुन्छ, अनि 2 इन्टु 1 गर्दा 2 भयो। यहाँ 100 इन्टु 1 100 प्लस 4 104 बाई 100 को होल स्क्वायर आयो। यो 104 बाई 100 इन्टु 104 बाई 100 दुई खेप लेख्यो, यसको 3टा 0 यसको पनि 3टा 0 काट्यो, 3टा 0 काटिसकेपछि यहाँनिर 104 र 104 गुणा गर्यो, जति आउँछ रिजल्ट त्यसलाई फेरि यो 6 ले गुणा गरेको छ, 6 ले गुणा गर्यो, 6 ले गुणा गर्दाखेरि आउँदो रहेछ मेरो 64896। 64896 डिभाइडेड बाई 10 गर्नु भनेको त एउटा डिजिटको बादमा पोइन्ट लाउनु हो हैन। एउटा 10 छ भने एक डिजिट बादमा पोइन्ट लाग्छ नि त, डिभाइड गर्दा यहाँ पोइन्ट लाग्यो। यो चाहिँ भयो मेरो एमाउन्टको भ्यालु। अब मलाई त कम्पाउन्ड इन्ट्रेस्ट खोज भनेको छ, कम्पाउन्ड इन्ट्रेस्ट कसरी खोज्छु भन्दाखेरि एमाउन्ट माइनस प्रिन्सिपल, एमाउन्ट यो भइगयो, प्रिन्सिपल यो भइगयो, घटाउँदाखेरि हाम्रो निक्लिन्छ कम्पाउन्ड इन्ट्रेस्ट। यस्तो प्रकारले आज तिमीहरूले 2-3वटा हिसाब, 3टा हिसाब जुन चाहिँ गर्यो अलिकति डिफ्रेन्ट गर्यो। डिफ्रेन्ट रेट अफ इन्ट्रेस्टको अलिकति अर्को फर्मुला हुन्छ, याद गरिराख्नु हो। अनि यो रेट अफ इन्ट्रेस्ट सपोज तिमीहरूलाई हाफ इयरली कम्पाउन्डेड हाफ इयरली भनेको छ भने चाहिँ फर्मुला अलिकति मोडिफाई हुन्छ भन्ने कुरो याद गरिराख्नु। अनि यो कुरोहरू जम्मै तिमीहरूले वाट्सएपबाट पाउँदैछ तिमीहरूले। अब आज भोलि 3 दिनमा तिमीहरूले म युट्युबमा हेर्छु भने हुन्छ, तिमीहरूले प्रहलाद छेत्री म्याथमेटिक्स लेख्यो भने यो जम्मै कुरो युट्युबमा हालिदिएको छु मैले, एनी टाइम तिमीहरूले हेर्नु सक्छ।